हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स पढ्न जाँदैछौँ है त। जस अन्तर्गत चाहिँ आज हामी च्याप्टर 2 को चाहिँ न्युमेरिकल पोर्सनहरूलाई चाहिँ हामी कभर गर्न जाँदैछौँ, जसमा चाहिँ आज हाम्रो रहेको छ पार्ट 3 है त। यदि हजुरहरूले यसभन्दा अगाडिका पार्टहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त। र विशेष गरी हामीले चाहिँ यहाँ क्वेसन रहेको छ, हामीले धेरै क्वेसनहरू हामीले कभर गरिसकेका छौँ। यदि हजुरहरूले कभर गर्नु भएको छैन भनेदेखि गर्नु होला है त। यो क्वेसन चाहिँ मैले हजुरहरूलाई गर्नु भनेको थिएँ है, पक्कै पनि गर्नु होला। यसमा खासै केही पनि छैन, जसमा चाहिँ हाम्रो यो पिएक्समा यो भ्यालु पुट मात्रै, यसरी यो भ्यालु मात्रै पुट गरेर यसको क्यालकुलेसन गरेर यो जुन जति पनि हाम्रो सेड्युल अनुसार जति पनि हाम्रो आउँछ त्यो त्यसमा चाहिँ हाम्रो जुन क्वान्टिटी र प्राइसहरू चाहिँ हामीले यसरी रेखाहरू बनाउनु पर्ने हुन्थ्यो, कर्भहरू, त्यो चाहिँ हजुरहरूले गर्नुभयो होला है त। र यसरी चाहिँ आज हाम्रो यहाँ नेक्स्ट क्वेसन रहेको छ। त्यो क्वेसनमा चाहिँ हाम्रो के भनेर चाहिँ एकपल्ट हामी राम्रोसँग पढौँ है त। जस्तै हामीले यहाँ हेर्न सक्छौँ, यस क्वेसन अन्तर्गत यहाँ रहेको छ, यसमा अ प्रोड्युसर अफ द चकलेट ह्याज सप्लाई फङ्सन गिभन बाई क्यु इक्वल्स टु 15p भनेको छ है त। यु आर रिक्वायर्ड टु एन्सर द फलोइङ क्वेसन भनेको छ है त। हामीलाई चाहिँ यसको चाहिँ क्वेसनहरू यसैको बेसिसमा हामीलाई यसरी यहाँ फङ्सन सप्लाई फङ्सनको बारेमा दिएको छ, जसमा चाहिँ हाम्रो क्यु इक्वल्स टु 15p रहेको छ। र त्यही अनुसार चाहिँ हाम्रो नम्बर आईमा भनेको छ डिराइभ द सप्लाई सेड्युल फर द प्राइस रेन्जिङ फ्रम 0 to 5 भनेको छ है त। 0 देखि 5 सम्म चाहिँ हामीले चाहिँ यसरी के बनाउनु पर्यो त भन्दा चाहिँ प्राइस राखेर चाहिँ हामीले सप्लाई सेड्युल चाहिँ बनाउनु पर्ने भयो है त। तर हामीले यस्तो क्वेसन पक्कै पनि हामीले यहाँ पहिला गरे जस्तो लाग्छ है, यसमा छैन रहेछ है त। हामीले डिमान्डको चाहिँ गरे होला, तर सप्लाईको चाहिँ अब गरे रहेछ भने पनि ठिकै छ, हामी फेरि गरौँला है त। र यसरी अब हाम्रो यहाँ के भनेको छ भन्दा चाहिँ सप्लाई सेड्युल चाहिँ हामीले बनाउनु पर्यो 0 देखि 5 सम्म चाहिँ राखेर है त। अब यसरी हेर्दाखेरि अब हाम्रो यसमा के हुने भयो त, सप्लाई सेड्युल राख्नु पर्यो हामीले। यसमा सप्लाई सेड्युल राख्दाखेरि अब हामी प्राइस चाहिँ 0 देखि हामी चाहिँ एजुम गरेर पनि राख्न सक्छौँ है यसमा चाहिँ। तर हाम्रो क्वेसनले चाहिँ 0 देखि 5 सम्म चाहिँ प्राइस राख्दाखेरि चाहिँ यो जुन सप्लाई फङ्सनको आधारमा चाहिँ हाम्रो क्वान्टिटी कति हुन्छ भन्ने कुरा चाहिँ यसले चाहिँ हामीलाई सोध्दैछ है त। त्यो अनुसार चाहिँ हामीले सप्लाई सेड्युल बनाउनु पर्यो, एकदमै सजिलो रहेको छ। यसमा हाम्रो खासै केही पनि रहेको छैन यसमा है। भनेपछि अब हाम्रो के गर्नु पर्यो, सल्युसन अन्तर्गत नम्बर आईमा है त। नम्बर आईमा के भनेको छ, यसले डिराइभ द सप्लाई सेड्युल भनेको छ है त। यो हाम्रो के हो त, सप्लाई सेड्युल है त। सप्लाई सेड्युल जसमा चाहिँ हाम्रो प्राइस रेन्ज कति हुन्छ त, 0 to 5 भइरहेछ है त। 0 to 5 भएको प्राइस रेन्ज छ, जसमा अब सप्लाई सेड्युलमा अब हाम्रो प्राइस पी जुन चाहिँ हाम्रो इन रुपिज है त, रुपिजमा हुने गर्दछ है त। 0 1 2 3 4 5 यति 5 सम्म राख्दाखेरि चाहिँ हाम्रो सप्लाई क्वान्टिटी कति हुन्छ भन्ने कुरा रहेको छ। जुन हाम्रो सप्लाई क्वान्टिटी क्यु इक्वल्स टु हाम्रो कति हुन्छ भनेर चाहिँ यसमा यसरी हेर्दाखेरि हाम्रो यहाँ रहेको छ जम्मी है त। यहाँ भनेको चाहिँ हामीलाई क्यु इक्वल्स टु 15p भनेको छ है त। क्यु इक्वल्स टु 15p को चाहिँ यहाँ चाहिँ कुरा गरेको छ, क्यु इक्वल्स टु 15p है त। अब त्यसै गर्दाखेरि चाहिँ अब हाम्रो यहाँ रहेको छ, यसरी हामीले हेर्न सक्छौँ, जसमा चाहिँ क्यु इक्वल्स टु 15p गर्दाखेरि है त। क्यु इक्वल्स टु 15p गर्दाखेरि अब हामीलाई थाहा छ p को ठाउँमा हामीले यो प्राइसहरूलाई चाहिँ यसरी पुट गरेर राख्ने हो। जस्तै अब त्यो भनेको मतलब हाम्रो के छ त, क्यु इक्वल्स टु 15 मल्टिप्लाई बाई p को ठाउँमा कति छ 0। त्यसै गरी हाम्रो क्यु इक्वल्स टु 15 मल्टिप्लाई बाई हाम्रो कति छ त 1 छ है त। यो हामीले यसरी राख्दै गएको हो। क्यु इक्वल्स टु हाम्रो 15 मल्टिप्लाई बाई कति रहेको छ त्यसमा हाम्रो 2 रहेको छ। त्यसै गरी क्यु इक्वल्स टु हाम्रो 15 मल्टिप्लाई बाई 3 रहेको छ। क्यु इक्वल्स टु हाम्रो 15 मल्टिप्लाई बाई 4 रहेको छ। क्यु इक्वल्स टु हाम्रो यसमा 15 मल्टिप्लाई बाई 5 रहेको छ। यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। अब हाम्रो कति भयो त्यसमा 15 0 जा 15 है त। त्यसै गरी हाम्रो 15 1 जा 15, 15 0 जा 15 हो त हाम्रो 0 हुनुपर्ने हो हाम्रो यसमा। मल्टिप्लाई 0 गरेर चाहिँ 0 हुन्छ नि त होइन। र 15 1 जा 15 भइहाल्यो, 15 2 जा 30, 15 3 जा 45 है त। त्यसपछि अब हाम्रो 15 4 जा कति आउँछ त हाम्रो यसमा 60। त्यसपछि हाम्रो 15 5 75 भन्छ है त। कति छ 75 बराबरको चाहिँ रहेको छ। यसरी चाहिँ हाम्रो चाहिँ यसरी हेर्दाखेरि चाहिँ ल अफ द सप्लाई चाहिँ हाम्रो फुल्ली चाहिँ अप्लाई भएको छ। ल अफ द सप्लाईले पनि के भन्छ भन्दा चाहिँ जब चाहिँ हाम्रो प्राइस इन्क्रिज हुँदै गएको छ, यसमा 0बाट चाहिँ प्राइस चाहिँ यसरी इन्क्रिज भएर 5 सम्म पुग्दाखेरि चाहिँ यसको जुन सप्लाई क्वान्टिटी कति भएको छ त इन्क्रिज भएर 0बाट 75 सम्म पुगेको छ। प्रत्येक हाम्रो एक रुपिस प्राइस बढ्दाखेरि यहाँ चाहिँ हाम्रो
15 को दरले चाहिँ यसरी एक्स्ट्रा क्वान्टिटी सप्लाई चाहिँ बढ्दै बढ्दै गएको छ भनेर चाहिँ हामीले यसमा हेर्न सक्छौँ है त। त्यो कुराहरू भयो, यो भयो हाम्रो यसमा है त। यसरी चाहिँ हाम्रो एउटा सप्लाई सेड्युल बनिसकेपछि अब हामीले नम्बर डबल आईमा के भनेको छ त भन्दा डिराइभ द सप्लाई कर्भ हामीले के बनाउनु पर्यो, सप्लाई कर्भ चाहिँ हामीले बनाउनु पर्यो भन्दैछ। जुन सप्लाई कर्भ पनि हामीले यो सप्लाई सेड्युलको आधारमा बनाउँछौँ है त। यसरी हामीले यहाँ रहेको छ डबल आईमा सप्लाई कर्भ है त। यो भयो हाम्रो एक्स एक्सिस र यो भयो हाम्रो वाइ एक्सिस है त। एक्स एक्सिसतर्फ हाम्रो के छ त्यसमा क्वान्टिटी, यो हाम्रो ओरिजिन भइहाल्यो, उद्गम बिन्दुको कुरा आयो। र त्यसपछि अब हाम्रो वाइ एक्सिसतर्फ के भयो त्यसमा प्राइस, प्राइसको कुरा छ है त। र यसै गरी चाहिँ अब हाम्रो यसमा अब के हुन्छ त, अब हामीले यसमा हेर्न सक्छौँ जस अन्तर्गत चाहिँ अब हामीले यहाँ प्राइस कति छ 0 देखि 5 छ है त। भनेपछि 1 2 3 4 5 है त। र यसै गरी अब हाम्रो यहाँ क्वान्टिटी कति छ त, यसरी 0 देखि 15 सम्म छ। यसलाई ठ्याक्कै हामी 15 को डिस्टेन्समै राख्दाखेरि भइहाल्यो है त। 0 भएपछि 15, त्यसपछि अब हाम्रो कति आउनु भयो यसमा 15 दुना 30, 30, त्यसपछि हाम्रो 45, त्यसपछि हाम्रो 60, त्यसपछि हाम्रो कति छ त 75 है त। अब हामीले हेर्दाखेरि अब यसलाई चाहिँ हामीले कसरी चाहिँ गर्नु पर्यो भन्दा हाम्रो 0 हुँदाखेरि क्वान्टिटी सप्लाई कति 0, यहाँबाट 0 नै यहीँ आउने भयो। र यसै गरी हाम्रो 1 हुँदाखेरि 15 है त। प्राइस चाहिँ 1 हुँदाखेरि चाहिँ कति रे 15 भन्दैछ है त। त्यसै गरी प्राइस चाहिँ 2 हुँदाखेरि कति भयो त 30, 2 हुँदाखेरि कति भयो त 30। र त्यसै गरी हाम्रो प्राइस चाहिँ 3 हुँदाखेरि कति भयो त क्वान्टिटी 45, 3 हुँदाखेरि क्वान्टिटी चाहिँ 45 है त। त्यसै गरी हाम्रो 4 हुँदाखेरि कति भयो त 60, 4 हुँदाखेरि हाम्रो कति भयो त 60। त्यसै गरी अब हाम्रो 5 हुँदाखेरि कति छ त 75 है त। 5 हुँदाखेरि हाम्रो कति भयो त 75, यो भयो है त। यसरी चाहिँ अब हामीले चाहिँ यसलाई सप्लाई भइहाल्यो। यो चाहिँ हाम्रो हल्का अलि यताउता हुन सकिन्छ जुन हाम्रो स्केल युज नगरेको भएको कारणले गर्दाखेरि। हजुरहरूले चाहिँ स्केल युज गरेर चाहिँ यिनीहरूको डिस्टेन्स हुन्छ नि, यिनीहरूको डिस्टेन्स चाहिँ एउटै रेन्जमा राख्नुपर्ने हुन्छ। जस्तै 15बाट 30मा जाने डिस्टेन्स एउटै, 30बाट 45मा जाने त्यो जुन यसको डिस्टेन्स हुन्छ नि एउटै चाहिँ राख्नु होला है त। यो भनेको हाम्रो यस है त। यो यस भन्ने के हो त हाम्रो यो सप्लाई कर्भ हो है त। यसरी चाहिँ हुन्छ, यसरी चाहिँ हामीले बनाउन सक्छौँ। र यसरी ट्रिपल आईमा के भनेको छ भन्दा हाम्रो यसमा वाट इज द इम्प्लिसिट एजुम्सन रिगार्डिङ द गिभन सप्लाई फङ्सन भनेको छ है त। वाट इज द इम्प्लिसिट एजुम्सन रिगार्डिङ द सप्लाई फङ्सन भन्ने कुरा रहेको छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले त्यसमा भन्न सक्छौँ सबै अदर फ्याक्टरहरू, जस्तै हाम्रो यो प्रोडक्टको प्राइस बाहेकका अदर फ्याक्टरहरू के हुन्छ त रिमेनिङ कन्सट्यान्ट हुन्छ भन्ने कुरा चाहिँ रहेको छ है त। जस्तै अब हामीले त्यो कुराहरू हामी लेख्दै गरेपछि हामी त्यो कुराहरू बुझ्छौँ। यहाँ रहेको छ हाम्रो यसमा द इम्प्लिसिट है त, द इम्प्लिसिट एजुम्सन, the implicit assumption, the implicit assumption regarding the supply function is that all other है त, all other के हुन्छ त all other factors except है त, except price है त, except price of the given product are constant भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। कन्स्ट्यान्ट हुन्छ यो कुराहरू भयो यसै गरी है त। this implies that the non price है त, non price determinants है त, non price determinants of
सप्लाई लाइक हाम्रो के छ प्राइस अफ इनपुट्स टेक्नोलोजी गभर्नमेन्ट पोलिसी नेचुरल फ्याक्टर्स है त नेचुरल फ्याक्टर्स एसेट्रा तिनीहरू सबै के भयो त कन्स्ट्यान्ट हुन्छ भनेर एजुम गरिन्छ आर एजुम्ड टु बी के हो त कन्स्ट्यान्ट है त दिस इम्प्लिसिट assumption regarding the supply function is के हो त that all other factors except price of the given product are constant. This implies that the non-price determinants of supply like price of the inputs, technology, government policy, natural factors etc. are assumed to be constant भन्ने कुरा रहेको छ सबै के हुन्छ त कन्स्ट्यान्ट हुन्छ भन्ने कुरा रह्यो अब यसपछि अब हाम्रो आइभीमा चाहिँ के छ त भन्दा अब हामी हेरौँ त यसमा हाम्रो क्वेसनले के भनेको छ डिस्क्राइब द नेचर अफ द सप्लाई कर्भको चाहिँ नेचर भन्दैछ जुन सप्लाई कर्भ चाहिँ हाम्रो के भइरहेछ त अपवर्ड स्लोपिङ हुँदैछ किन अपवर्ड स्लोपिङ हुँदैछ त भन्दा बिकज हाम्रो प्राइस र क्वान्टिटी सप्लायर बिच चाहिँ एउटा चाहिँ पोजिटिभ रिलेसनसिप भएको कारणले गर्दाखेरि प्राइस अनि इन्क्रिज भयो भने सप्लाई क्वान्टिटी पनि इन्क्रिज हुने र प्राइस डिक्रिज भयो भने सप्लाई क्वान्टिटी पनि डिक्रिज हुने भन्ने कुरा भयो र यसै गरी चाहिँ यो जुन हाम्रो चाहिँ के हो त यो भनेको चाहिँ जुन चाहिँ यो कर्भ रहेको छ यो कर्भ चाहिँ हाम्रो लिनियर सप्लाई लिनियर फङ्सनको भनौँ नि त लिनियर सप्लाई कर्भ चाहिँ रहेको छ नन लिनियर भएको भए हाम्रो यो चाहिँ हाम्रो फरक नै हुने गर्दथ्यो है त यस्तो टाइपको भनौँ न यसरी जान्थ्यो हाम्रो यदि लिनियर भएको भए चाहिँ है हाम्रो यो चाहिँ अब हाम्रो के भयो लिनियर भएको भयो भन्दाखेरि पनि हाम्रो यदि नन लिनियर भएको भए चाहिँ यो चाहिँ हाम्रो के हो त यसरी लिनियर चाहिँ यसरी जाने भयो है त त्यो कुराहरू भयो अब त्यही कुराहरू हामी यहाँ लेख्न सक्छौँ यसको चाहिँ यहाँ रहेको छ हाम्रो यसमा द सप्लाई है त द सप्लाई कर्भ इज अपवर्ड है त इज अपवर्ड sloping due to positive relationship है त due to positive relationship between price and quantity supplied and है त and के हो त it is linear है त लिनियर अर स्ट्रेट लाइन यस्तो नेचरको रहेको छ यति त हामी भन्न सकिहाल्छौँ नि है र यसपछि अब हाम्रो भीमा के छ वाट इज द मिनिमम प्राइस द्याट द प्रोड्युसर मस्ट बी अफर्ड फर द सप्लाइङ चक्लेट भन्ने कुरा रहेको छ भनेपछि अब यसमा हाम्रो के भनेछ भन्दा चाहिँ एकदमै धेरै मात्राको चाहिँ प्राइस कतिको चाहिँ हामीले धेरै मात्रामा प्राइसमा चाहिँ अब कुन प्राइसमा भनौँ जुन प्राइस चाहिँ हाम्रो म्याक्सिमम प्राइस हुने गर्दछ त्यो प्राइसमा चाहिँ प्रोड्युसरले चाहिँ यसरी चक्लेटलाई चाहिँ अफोर्ड गर्नु पर्यो भन्ने कुरा चाहिँ रहेको छ अब यसमा अब हामीले हेर्दाखेरि चाहिँ अब यसमा हाम्रो के छ त अब यसको हाम्रो एन्सर चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै हाम्रो चाहिँ सप्लाई क्वान्टिटी चाहिँ रहेकोमा चाहिँ हामीले यसरी म्याक्सिमम प्राइस चाहिँ राख्न सक्यो भन्ने कुरा भयो जस्तै हाम्रो यो जिरो बाहेकका अब जिरो प्राइस राख्यो भने त यसमा त हाम्रो सप्लायर क्वान्टिटी नै जिरो हुने रहेछ त्यही भएर चाहिँ अब यो जेरो बाहेकका अरू जम्मै जति पनि जेरोभन्दा माथि हुन्छ नि 1 2 3 4 5 6 7 8 9 10 जति पनि हाम्रो प्राइस हुन्छ नि जेरोभन्दा माथि हो त्यो प्राइस चाहिँ सबै चाहिँ अब हाम्रो के हुने भयो त त्यो सबै मूल्य भनेको हाम्रो त्यो म्याक्सिमम प्राइसको त्यो मूल्य चाहिँ हाम्रो सबै यो के हुने गर्दछ त यसमा हेर्दाखेरि हाम्रो यो भनेको त्यसमा चाहिँ हाम्रो चाहिँ त्यो मूल्य चाहिँ राख्नुपर्छ भनौँ न जेरोभन्दा बाहेकका माथि जति पनि उसले चाहिँ म्याक्सिमम प्राइस चाहिँ राख्न सक्यो तर जिरो चाहिँ राख्नु पाएन किन भन्दाखेरि उसले जेरो प्राइस राख्दाखेरि सप्लाई क्वान्टिटी त जम्मा जेरो रहेछ अब हाम्रो सप्लाई क्वान्टिटी जेरो हुने प्राइस त अब हामी कहिले पनि राख्दैनौँ है त अब हाम्रो प्राइस राख्दाखेरि हाम्रो सप्लाई क्वान्टिटी हुनु पर्यो त्यसको लागि चाहिँ है त अब यसपछि अब हाम्रो हेर्दाखेरि यो भी भनेको चाहिँ अब हाम्रो के हुन्छ भन्दाखेरि यसमा चाहिँ एनी प्राइस है त एनी प्राइस
एबोभ 0 है त एनी प्राइस एबोभ 0 वुल्ड इन्ड्युस द प्रोड्युसर है त प्रोड्युसर टु सप्लाई द क्वान्टिटी है त क्वान्टिटी अफ चकलेट इन द मार्केट भनेको छ है त। लगभग आजको हाम्रो यस क्लासमा चाहिँ अब यस क्लासदेखिसम्म भनौँ न यतिसम्म चाहिँ हामीले अहिलेसम्म पार्ट 3 सम्म पढ्यौँ है। पार्ट 1 र पार्ट 2 चाहिँ लगभग हाम्रो सप्लाई फङ्सन, ल अफ द डिमान्ड, ल अफ द सप्लाई र त्यसै गरी सप्लाई फङ्सनसँग रिलेटेड क्वेसनहरू थियो। यदि हजुरहरूलाई चाहिँ त्यो सँग सम्बन्धित यदि केही क्वेसनहरू छ भनेदेखि चाहिँ यदि हेर्नु भएको छैन भनेदेखि योभन्दा अघिको पार्टहरू हेर्नु होला। र यसै गरी चाहिँ अब हाम्रो चाहिँ यहाँ नयाँ कन्सेप्टसँग सम्बन्धित चाहिँ हामीलाई चाहिँ यहाँ अर्को क्वेसन रहेको छ जुन हाम्रो एक्जाममा सोधिने टाइपको रहेको छ है त। जसमा चाहिँ अब के भनेको छ भन्दा चाहिँ यसमा फाइन्ड द इक्विलिब्रियम क्वान्टिटी एन्ड द प्राइस इन द मार्केट इफ भनेको छ है त। हाम्रो इक्विलिब्रियम क्वान्टिटी र इक्विलिब्रियम प्राइस चाहिँ हामीले के गर्नु पर्यो, फाइन्ड गर्नु पर्यो है त मार्केटमा। जसमा चाहिँ हाम्रो यो क्वान्टिटी डिमान्डेड चाहिँ कति रहेको छ त 63 - 3p रहेको छ र हाम्रो क्वान्टिटी सप्लाई कति रहेको छ यसमा हाम्रो यसमा क्युएस चाहिँ हाम्रो 4p रहेको छ है त। जसमा चाहिँ हाम्रो यसरी हेर्दाखेरि क्यु है त क्युडी भनेको के हो त क्वान्टिटी डिमान्डेड र क्युएस भनेको चाहिँ हाम्रो क्वान्टिटी सप्लाइड र पी भनेको प्राइस। जसमा चाहिँ यस्तो थियो भनेपछि जसबाट चाहिँ अब हामीले के निकाल्नु पर्यो त इक्विलिब्रियम क्वान्टिटी एन्ड द इक्विलिब्रियम प्राइस चाहिँ निकाल्नुपर्छ भन्ने कुरा रहेको छ। अब एउटा कुरा हामीलाई के थाहा हुनु पर्यो भन्दा जुन थ्योरिटिकल पोर्सनबाट चाहिँ हाम्रो चाहिँ इक्विलिब्रियम कतिखेर हुन्छ त भन्दा मार्केटमा इक्विलिब्रियम हुने पोजिसन भनेको अथवा कन्डिसन भनेको चाहिँ जब चाहिँ हाम्रो सप्लाइड क्वान्टिटी एक्ज्याक्टली इक्वल टु द हाम्रो सप्लाइड क्वान्टिटी एक्ज्याक्टली इक्वल टु द हाम्रो क्वान्टिटी डिमान्डेड है त। अर्थात् हाम्रो यो क्यु एक्ज्याक्टली इक्वल टु द क्युएस भएको अवस्थामा चाहिँ त्यतिखेर चाहिँ हाम्रो मार्केटमा चाहिँ इक्विलिब्रियम क्वान्टिटी र इक्विलिब्रियम प्राइस चाहिँ हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। भनेपछि अब हामीले यहाँ के भन्न सक्छौँ भन्दाखेरि अब हाम्रो यहाँ सल्युसन रहेको छ जसमा हामी सुरुमा गिभन लेख्छौँ है त। गिभनमा हाम्रो के छ यसरी हेर्दाखेरि क्युडी इक्वल्स टु 63 - 3p र अब हाम्रो त्यसपछि के छ क्युएस इक्वल्स टु 4p रहेको छ है त। अब हाम्रो मार्केटमा चाहिँ इक्विलिब्रियम हुनको लागि के हुनु पर्यो त हाम्रो क्वान्टिटी डिमान्डेड एक्ज्याक्टली इक्वल टु द हाम्रो क्वान्टिटी सप्लाइड है त। भनेपछि अब हाम्रो के आउँछ यसमा market is in equilibrium when quantity demanded equals to quantity supplied है त। जसमा चाहिँ अब हामीले भ्यालु पुट गर्न सक्छौँ क्युडी भनेको कति छ हाम्रो यसमा 63 - 3p है त। क्युएस भनेको क्वान्टिटी सप्लाई हाम्रो के छ त 4p। अब यसलाई हामी इक्वेसनलाई सल्भ गरौँ है त। अब यसरी हेर्दाखेरि हाम्रो यहाँ कति आउने भयो त यसरी हेर्दाखेरि 63 इक्वल्स टु अनि 4p अब यो माइनसमा छ है त हाम्रो यसमा कति आउने भयो यसरी हेर्दाखेरि माइनसको यता आउँदाखेरि +3p हुने भयो त। 63 इक्वल्स टु 4 + 3 गर्दा 7p भइहाल्यो र अब यो 7p इक्वल्स टु 63 भन्नु र अथवा 63 इक्वल्स टु 7p भन्नु हाम्रो एउटै रहेको छ। र यसमा अब हाम्रो p इक्वल्स टु 63 / 7 भयो है त। यसरी हाम्रो कति आउँछ त यसमा हाम्रो 63 भनेर भन्दा हाम्रो चाहिँ 7 × 9 = 63 भन्ने कुरा भयो है त। देयरफोर p इक्वल्स टु हाम्रो प्राइस कति भएछ इक्विलिब्रियम प्राइस चाहिँ 9 भएछ। यो भयो हाम्रो इक्विलिब्रियम प्राइस हाम्रो कति भयो 9। हामीलाई क्वेसनले सोधेको मध्ये एउटा हाम्रो चाहिँ आयो त्यो भनेको हाम्रो इक्विलिब्रियम प्राइस आयो। अब हामी के खोज्छौँ यसमा हामी पत्ता लगाउँछौँ इक्विलिब्रियम क्वान्टिटी है त। त्यसको लागि चाहिँ हामी जुन एउटा यसमा राख्ने भयो र यसमा राख्ने भयो है त। जुनमा राख्दा पनि हामीलाई चाहिँ भइहाल्यो। हाम्रो के छ यसमा क्वान्टिटी इक्विलिब्रियम क्वान्टिटी भनेर चाहिँ यसले हामीलाई सोधेको छ है त। त्यो चाहिँ अब हामी दुईटैमा राख्नुपर्ने भयो भन्दाखेरि पनि अब ठिकै छ। हाम्रो चाहिँ यसरी हेर्दाखेरि चाहिँ हामी यसमा राख्दियौँ है त क्वान्टिटी डिमान्डेडमा इक्विलिब्रियम क्वान्टिटी। अब हामीले यहाँ भन्न सक्छौँ पुटिङ है त पुटिङ द value of p equals to 9 in the demand इक्वेसन भन्ने कुरा भयो। जसमा चाहिँ हाम्रो के छ त क्युडी है त क्वान्टिटी डिमान्डेड इक्वल्स टु हाम्रो कति थियो त्यसमा 63 - 3p है त। 63 - 3p को कुरा आयो
क्युडी इक्वल्स टु अब हाम्रो कति आउँछ त्यसमा 63 माइनस 3 इन्टु पी को ठाउँमा हाम्रो कति छ भने चाहिँ यसमा 9 है त ₹9 क्युडी इक्वल्स टु 63 माइनस 9 त्यहाँ 27 भयो है त 27 आइहाल्यो अब 63 माइनस 27 गर्दाखेरि कति आउँछ त देयरफोर क्वान्टिटी डिमान्डेड इक्वल्स टु हाम्रो 36 आयो है त त्यो कुराहरू भयो भनेपछि अब हाम्रो इक्विलिब्रियम क्वान्टिटी है त इक्विलिब्रियम क्वान्टिटी हाम्रो कति आयो त 36 र इक्विलिब्रियम प्राइस हाम्रो ₹9 आयो अथवा हामीले यसमा डाइरेक्टै यसरी हेर्दाखेरि है हाम्रो उसमा भएन है त कसरी भन्दाखेरि 4 इन्टु हाम्रो कति हुन्छ यसमा 9 है त 9 चौको 36 यदि हामीले यो क्वान्टिटी सप्लाइडमा राखेको भए पनि हाम्रो एन्सर चाहिँ क्वान्टिटी इक्विलिब्रियम क्वान्टिटी यसमा 36 नै आउँथ्यो है त त्यो कुराहरू भयो लगभग यो क्वेसनहरू भएछ यो जुन हाम्रो इक्विलिब्रियमको कन्डिसन चाहिँ थाहा हुनु पऱ्यो कि जसमा चाहिँ हाम्रो इक्विलिब्रियम कन्डिसन अन्तर्गत चाहिँ क्वान्टिटी सप्लाइड चाहिँ एक्ज्याक्टली इक्वल टु द क्वान्टिटी डिमान्डेड है त त्यो कुराहरू रहेको छ यसमा र यसै गरी अब हाम्रो अर्को के रहेको छ त्यसमा हेर्दाखेरि सपोज देयर आर द के छ 1000 आइडेन्टिकल इन्डिभिजुअल्स इन द मार्केट फर द कमोडिटी यक्स है इच विच अ डिमान्ड फङ्सन्स गिभन बाई हाम्रो कति रहेछ त क्युडिएक्स इक्वल टु हाम्रो 12 माइनस 2px रहेछ है त एन्ड द 100 आइडेन्टिकल प्रोड्युसर्स अफ द कमोडिटी यक्स इच विथ अ सप्लाई फङ्सन गिभन बाई द हाम्रो सप्लाई फङ्सन के रहेछ त क्युएक्स इक्वल्स टु 20px भनेर है त फाइन्ड भनेको छ नम्बर आईमा द मार्केट डिमान्ड फङ्सन क्युडिएक्स एन्ड द मार्केट सप्लाई फङ्सन क्युएसएक्स फर कमोडिटी यक्स भनेको छ है त त्यसै गरी हाम्रो द इक्विलिब्रियम प्राइस एन्ड द इक्विलिब्रियम क्वान्टिटी भनेको छ है त अब यसरी हेर्दाखेरि अब हामी यहाँ गर्न सक्छौँ है त अब हाम्रो यसमा हामी गिभन लेख्छौँ सुरुमा सल्युसनमा गिभन अन्तर्गत अब हाम्रो के आउँछ यसरी हेर्दाखेरि हाम्रो यहाँ के छ त यसमा इन्डिभिजुअल डिमान्ड फङ्सन है त यहाँ रहेको छ हामीले यसरी हेर्न सक्छौँ यसमा इन्डिभिजुअल है त इन्डिभिजुअल डिमान्ड फङ्सन है त जसलाई हामीले के भन्छौँ त्यसरी क्युडिएक्स है त क्युडिएक्स है त क्युडिएक्स इक्वल्स टु हाम्रो कति आयो त्यसमा 12 माइनस 2px है त 2px आयो र यसै गरी अब हाम्रो यहाँ हेर्न सक्छौँ यसपछि इन्डिभिजुअल सप्लाई फङ्सन है त इन्डिभिजुअल सप्लाई फङ्सन है त क्युएसएक्स है त जम्मा हाम्रो कति रहेको छ त यसमा 20px है त यहाँ कति छ यसमा हाम्रो 20px रहेको छ यसरी चाहिँ र यसै गरी अब हामीलाई यो चाहिँ हाम्रो इन्डिभिजुअल डिमान्ड फङ्सन भयो र इन्डिभिजुअल सप्लाई फङ्सन र त्यसै गरी हामीलाई क्वेसनले चाहिँ अब हामीलाई के भनेको छ भन्दा चाहिँ जब चाहिँ हाम्रो यहाँ चाहिँ त्यसै गरी 1000 जना के छ त यसमा हाम्रो चाहिँ सपोज देयर आर 1000 आइडेन्टिकल इन्डिभिजुअल इन द मार्केट फर द कमोडिटी यक्स है त विथ अ डिमान्ड फङ्सन यति र त्यसै गरी 100 आइडेन्टिकल प्रोड्युसर भनेपछि अब यो त हाम्रो इन्डिभिजुअल हो नि तर अब हाम्रो टोटलमा निकाल्नको लागि त जुन हाम्रो यो यसै गरी इन्डिभिजुअल डिमान्ड फङ्सनमा चाहिँ टोटल हाम्रो डिमान्ड निकाल्नु पर्ने टोटल डिमान्ड निकाल्नको लागि त हाम्रो यहाँ टोटल 1000 यसरी हाम्रो इन्डिभिजुअलहरूले मल्टिप्लाई गर्नु पर्यो त्यसै गरी हाम्रो प्रोड्युसरहरूले चाहिँ यसरी इन्डिभिजुअल सप्लाई फङ्सनमा गर्नु पर्यो है त त्यो कुराहरू रहेको छ यसै गरी अब हाम्रो यहाँ रह्यो यसरी हेर्दाखेरि नम्बर अफ है त नम्बर अफ आइडेन्टिकल है त नम्बर अफ आइडेन्टिकल इन्डिभिजुअल्स इक्वल्स टु कति भयो 1000 त्यसै गरी हाम्रो यहाँ रहेछ यसरी नम्बर अफ आइडेन्टिकल है त आइडेन्टिकल प्रोड्युसर इक्वल्स टु 100 है त्यति पनि हुन सकिन्छ
अब हामीले टोटल है त टोटल चाहिँ हाम्रो डिमान्ड फङ्सन र टोटल चाहिँ हाम्रो सप्लाई फङ्सन चाहिँ हामी निकाल्न सक्छौँ। हाम्रो त यो त इन्डिभिजुअल डिमान्ड फङ्सन र इन्डिभिजुअल सप्लाई फङ्सन छ। अब चाहिँ हामी टोटलमा चाहिँ हामी निकाल्न सक्छौँ है त। र यसरी चाहिँ अब हाम्रो हेर्दाखेरि सुरुमा हामी चाहिँ अब मार्केटको चाहिँ पुरै डिमान्ड फङ्सन चाहिँ निकाल्छौँ सक्छौँ। अब मार्केट चाहिँ कसरी भयो भन्दा चाहिँ जस्तै यो त भनेको त हाम्रो टोटल एउटा इन्डिभिजुअलको एउटा व्यक्तिको मात्रै लागि फङ्सन भयो। तर अब हाम्रो होल मार्केटमा त जम्मा हाम्रो कतिजना छ अरे त यसरी भन्दा 1000 जना छ भने चाहिँ 1000 जना पुरै मार्केटको जुन हाम्रो इन्डिभिजुअलहरुकोले मल्टिप्लाई गर्दा हाम्रो के आउनु भयो त मार्केट डिमान्ड फङ्सन आउने भयो है त। र यसरी हामीले हेर्दाखेरि यो के आयो त द मार्केट डिमान्ड फङ्सन है त। द मार्केट डिमान्ड फङ्सन इज QDX इक्वल्स टु कति आयो त हाम्रो 1000 है त। 1000 ले मल्टिप्लाई गर्नु पर्यो। हाम्रो डिमान्ड फङ्सन कति छ त इन्डिभिजुअल चाहिँ 12 - 2px है त। 12 - 2px त्यो कुराहरू भयो। र यसै गरी अब हाम्रो QDX इक्वल्स टु है त QDX इक्वल्स टु हाम्रो यहाँ कति आउँछ त 1000 भएपछि 12 माइनस अब हाम्रो 1000 ले मल्टिप्लाई गरौँ न त है त। 1000 मल्टिप्लाई बाई 12 गर्दा कति आउनु भयो त्यसमा 12000 माइनस 1000 मल्टिप्लाई बाई 2px गर्दाखेरि हाम्रो 2000px आउने भयो है त। यो कुराहरू भयो। अब यो भनेको हाम्रो मार्केट डिमान्ड फङ्सन भयो र अब हाम्रो मार्केट सप्लाई फङ्सनको कुरा भयो है त। द मार्केट सप्लाई फङ्सन इज भने चाहिँ त जुन इज हाम्रो के छ त्यसमा हाम्रो यसो QSX इक्वल्स टु 20px है त। QSX इक्वल्स टु अब हाम्रो त 100 जना प्रोड्युसरहरू छ टोटल निकाल्दाखेरि हाम्रो 100 ले मल्टिप्लाई गर्नु पर्यो है त 20px। देयरफोर हाम्रो QSX इक्वल्स टु कति आयो त हाम्रो 20 × 100 गर्दाखेरि 2000 है त 2000px चाहिँ यसरी आयो। यसरी चाहिँ हामीले मार्केटको चाहिँ डिमान्ड फङ्सनहरू चाहिँ हामीले निकालिसक्यौँ है त। यहाँ हामीले सोधेको भनेको त्यही छ नम्बर आएमा चाहिँ मार्केट डिमान्ड फङ्सन QDX र मार्केट सप्लाई फङ्सन। अब मार्केटमा भएका टोटल जुन हाम्रो प्रोड्युसर र टोटल हाम्रो इन्डिभिजुअल अथवा कस्टमर भनौँ त्यसले मल्टिप्लाई गर्दा त हाम्रो यसरी मार्केटमा भएको टोटल आउने भइहाल्यो है त। यसमा खासै केही पनि गाह्रो छैन। हाम्रो जुन इन्डिभिजुअल दिएको हुन्छ त्यो इन्डिभिजुअलहरूलाई चाहिँ इन्डिभिजुअलहरूको जुन डिमान्ड फङ्सनलाई चाहिँ टोटल हाम्रो त्यसै गरी आइडेन्टिकल इन्डिभिजुअलहरूले चाहिँ हामीले मल्टिप्लाई गर्नु पर्यो। त्यसै गरी अब हाम्रो इन्डिभिजुअल सप्लाई फङ्सनलाई पनि टोटल प्रोड्युसर जुन हाम्रो मार्केटमा भएको टोटल प्रोड्युसरले चाहिँ यसरी मल्टिप्लाई गर्नु पर्यो है त। र त्यसै गरी अब हाम्रो ट्रिपल आईमा रहेको छ यसमा द इक्विलिब्रियम प्राइस एन्ड द इक्विलिब्रियम क्वान्टिटी भनेको छ। अब हामीले एउटा कुरा के थाहा हुनु पर्यो भन्दाखेरि इक्विलिब्रियम कतिखेर हुन्छ भन्दाखेरि अघि हामीलाई थाहा नै छ जब चाहिँ हाम्रो क्वान्टिटी डिमान्डेड एक्ज्याक्टली इक्वल टु द क्वान्टिटी सप्लाई हुन्छ नि हो त्यतिखेर चाहिँ हाम्रो के हुन्छ त मार्केटमा चाहिँ एउटा इक्विलिब्रियम हुन्छ। जतिखेर चाहिँ हाम्रो मार्केटमा चाहिँ इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी चाहिँ डिटरमाइन हुने गर्दछ है त। त्यो कुराहरू भयो। र यसरी अब हामीले यहाँ हेर्दाखेरि के हुन्छ त हाम्रो यसमा हेर्दाखेरि द इक्विलिब्रियम प्राइस एन्ड इक्विलिब्रियम क्वान्टिटी आर के भयो त हाम्रो आर एचिभ्ड कतिखेर वेन हाम्रो के हुन्छ त क्वान्टिटी डिमान्डेड एक्ज्याक्टली इक्वल टु द हाम्रो क्वान्टिटी सप्लाई है त। र अब यसरी हेर्दाखेरि अब हाम्रो क्वान्टिटी डिमान्डेड भन्दाखेरि अब हामीले सप्लाई फङ्सनबाट अब हामीले थाहा पाउनु पर्ने हो सप्लाई फङ्सन र हाम्रो डिमान्ड फङ्सन भनौँ। डिमान्ड फङ्सन हाम्रो कति छ त यसमा हाम्रो 12000 माइनस 2000px है त। कति छ हाम्रो 12000 माइनस 2000px इक्वल्स टु हाम्रो कति छ त्यसमा मार्केट सप्लाई चाहिँ यसरी हेर्दाखेरि चाहिँ हाम्रो 2000 है त 2000px यति बराबरको रहेको छ। अब यसै गरी अब हाम्रो यसलाई अब सल्युसन गर्दाखेरि कति आउँछ हेरौँ त 12000 इक्वल्स टु 2000px है त माइनस यसरी बराबर भन्दै यता आउँदा के कति हुन्छ त्यसमा प्लस हुनुभयो प्लस 2000px है त। अब हाम्रो 2000 प्लस 2000px गर्दा कति हुन्छ जम्मा चाहिँ हाम्रो 4000px हुन्छ है त
4000 PX हुन्छ। भनेपछि अब हाम्रो 12,000 इक्वल टु 4000 PX भन्नु र हाम्रो 4000 PX इक्वल्स टु 12,000 भन्नु कुरा त अब एउटै नै भइहाल्यो है त। र अब हामीले चाहिँ यो PX लाई यति नै राख्छौँ र यो 12,000 डिभाइड बाई हाम्रो 4000ले डिभाइड गर्छौँ है त। यसरी 1000 गऱ्यो, हाम्रो 0 0 कटिहाल्यो। भनेपछि अब कति भयो त्यसमा 4 4 त्यहाँ 12 भनेपछि हाम्रो कति आयो जम्मा 3 है त। देयरफोर हाम्रो PX है त, PX हाम्रो कति आयो त, PX इक्वल्स टु ₹3 है त। यो कुराहरू भयो। अब यसबाट चाहिँ हामीलाई हुन त इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी पत्ता लगा भनेको छ। हाम्रो इक्विलिब्रियम प्राइस चाहिँ ₹3 आइसक्यो। अब यो प्राइसलाई चाहिँ अब हामीले जुनमा पनि अब पुट गर्दाखेरि चाहिँ भयो है त। अर्थात् हाम्रो जुन मार्केटको डिमान्ड फङ्सन र अथवा मार्केट सप्लाई फङ्सनमा चाहिँ जुन मध्ये राख्दा नि भयो। हामी यसमै सजिलो हुन्छ यसमै राख्छौँ है त। हाम्रो कति आइसक्यो है त। हामी यसलाई भन्न सक्छौँ अब पुटिङ है त। पुटिङ द भ्यालु अफ PX इक्वल्स टु 3 इन डिमान्ड भन्दा पनि हामीले सप्लाईमा राख्छौँ है त। सप्लाई इक्वेसनमा सजिलो हुन्छ है त। भनेपछि अब हाम्रो जम्मा कति छ यसमा हेर्दाखेरि क्वान्टिटी सप्लाइड इक्वल्स टु है त। क्वान्टिटी सप्लाइड हुन त अब हामीलाई यसमा के भनेको छ, इक्विलिब्रियम क्वान्टिटी भनेको छ है त। जुन निकाले पनि त्यही भइहाल्यो है त। QS इक्वल्स टु हाम्रो कति छ यसमा 2000 PX है त। 2000 PX भनेपछि QS इक्वल्स टु 2000 मल्टिप्लाई बाई P भनेपछि ₹3 रहेको छ। देयरफोर हाम्रो क्वान्टिटी सप्लाइड अथवा हाम्रो इक्विलिब्रियम क्वान्टिटी हो यो। कति भयो त हाम्रो 2 त्यहाँ 6 गरेर 6000 बराबरको चाहिँ युनिट्स यति बराबरको चाहिँ रहेछ। भनेपछि अब हाम्रो एन्सर के भयो त, देयरफोर आवर इक्विलिब्रियम है त। आवर इक्विलिब्रियम प्राइस PX इक्वल्स टु 3 अनि देयरफोर आवर इक्विलिब्रियम क्वान्टिटी जसलाई हामीले QX भन्छौँ कति छ त हाम्रो 6000 युनिट्स है त। यसलाई चाहिँ हामी रुपिजमा लेख्नु पर्यो। लगभग अब हाम्रो यति नै रहेको छ। अब यसमा हामीले खासै केही छ त, यसमा केही छैन है त। हल्का हजुरहरूलाई चाहिँ कहिलेकाहीँ अब झुकिन सक्नुहुन्छ यो इन्डिभिजुअल डिमान्ड फङ्सन र मार्केट डिमान्ड फङ्सनमा। अब हामीलाई अब यसरी इन्डिभिजुअल डिमान्ड फङ्सन दिएको बेलामा यसरी हाम्रो चाहिँ टोटल यो भनेको हाम्रो के हो त 1000 भनेको हामीलाई थाहा छ आइडेन्टिकल इन्डिभिजुअल जुन चाहिँ हाम्रो कस्टमरहरू हुन् है त। त्यसरी चाहिँ मल्टिप्लाई गर्नुपर्छ भन्ने चाहिँ थाहा हुनुपर्ने भयो है त। र त्यसै गरी अर्को हाम्रो यहाँ नेक्स्ट क्वेसन रहेछ। यसले के भनेको छ भन्दा चाहिँ गिभन द फलोइङ डिमान्ड एन्ड द सप्लाई इक्वेसन भन्ने कुरा चाहिँ यसले गरेछ है त। हामीले चाहिँ के गर्नु पर्यो त, यसबाट चाहिँ यसरी डिमान्ड र सप्लाई इक्वेसन चाहिँ हामीले निकाल्नु पर्यो भनेको छ। जसमा चाहिँ हाम्रो के भनेको छ यसमा निकाल्नुपर्छ भन्दा पनि यो सप्लाई र डिमान्ड इक्वेसन दिएको छ। जसमा हाम्रो क्वान्टिटी डिमान्डेड इक्वल्स टु 100 - 5P र क्वान्टिटी सप्लाई इक्वल टु हाम्रो कति छ यसमा 10 + 5P छ है त। नम्बर एमा के भनेको छ भन्दा चाहिँ ग्राफ द सप्लाई एन्ड द डिमान्ड इक्वेसन एन्ड सो द इक्विलिब्रियम प्राइस एन्ड द क्वान्टिटी भनेको छ है त। हामीले के गर्नु पर्यो त यसरी इक्विलिब्रियम है त। इक्विलिब्रियम प्राइस र क्वान्टिटी चाहिँ हामीले निकाल्नु पर्यो। जसमा चाहिँ अब हामीले यसमा के गर्नु पर्यो त, यसरी हेर्दाखेरि हाम्रो चाहिँ सप्लाई र डिमान्ड चाहिँ हामीले पत्ता लगाउनु पर्यो यो इक्वेसनको आधारमा है त। अब हाम्रो यसमा प्राइस अब कति राख्ने भन्ने कुरा हामीले यसमा केही कुरा गरेको छ त। यसमा हामीलाई केही पनि भनेको छैन है त। डिटरमाइन द इक्विलिब्रियम प्राइस एन्ड द क्वान्टिटी भनेको छ। र इफ डिमान्ड इन्क्रिज टु द यति र त्यसपछि अब के हुन्छ भन्ने कुरा चाहिँ हामीलाई यहाँ गरेको छ है त। र यसै गरी चाहिँ अब हामीले यसरी हेर्दाखेरि जुन हामीले प्राइस चाहिँ यति नै राख्ने भनेर चाहिँ हामीले भनेको छैन। त्यही भएर चाहिँ हामीले जति राख्दाखेरि पनि भइहाल्यो है त। एजुम्सन गर्दाखेरि एउटा लहरमा जस्तै 1 2 3 1 2 3 4 5 6 7 राखिने भइहाल्यो, अथवा 7 8 9 10 11 राखिने भइहाल्यो, अथवा 2 को डिस्टेन्स राखेर 0 2 त्यसै गरी हाम्रो 0 2 मात्रै नभएर 0 2 4 6 यसरी राख्दा पनि भइहाल्यो। तर यसरी चाहिँ जुन प्राइस चाहिँ एउटै रेन्जमा चाहिँ त्यसको जुन बढ्ने अथवा घट्ने हुन्छ नि त्यो चाहिँ एउटै रेन्जमा हुनु पर्यो कि है त। जस्तै अब हामीले 1 2 3 राख्दा नि भइहाल्यो, नभए चाहिँ अब 5 6 7 8 9 10 त्यसो गर्दा राख्दा भइहाल्यो है त। हुन चाहिँ अब हाम्रो यो यहाँ बुकमा चाहिँ हाम्रो 7 दिनबाट राखेको छ है। हामी त्यसैबाट गरौँला है त।
केही छैन हाम्रो। नभए चाहिँ अब हजुरहरूलाई त्यस्तै लाग्छ भनेदेखि हामी बुकै किन गर्ने त, अर्को गर्ने भन्ने जस्तो लाग्छ भने त्यस्तो पनि गर्न पाइयो। जसमा चाहिँ अब हाम्रो चाहिँ तर त्यो मूल्यहरूको चाहिँ डिफ्रेन्स चाहिँ एउटै रेन्जमा हुनु पऱ्यो है। फेरि भने मतलब जस्तै हाम्रो यहाँ एकैचोटि 7 राख्ने, कहिले अब हामीले त्यसै गरी हामीले 8 राख्यो, कहिले फेरि एकैचोटि 10 राख्यो, त्यसरी चाहिँ नगर्नु होला है त। भने मतलब त्यसको चाहिँ जस्तै डिस्टेन्स यसरी 4 राख्यो भने यसरी हाम्रो 8 पछि अब हाम्रो कति आउँछ 12, यसरी चाहिँ एउटै डिस्टेन्स मिलाएर चाहिँ यसरी चाहिँ राख्नु होला है त। त्यो गर्दा नि भइहाल्यो। अब यस्तो अवस्थामा यो क्वेसनलाई चाहिँ एकदमै ध्यान दिनु होला। यसमा केही पनि झुकिनुपर्ने अवस्था छैन। यस्तो क्वेसन भनेको बेला चाहिँ हाम्रो चाहिँ युएसमा है त, यो जुन हाम्रो क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई दिएको छ, जसमा चाहिँ हामीलाई पी थाहा हुनुपर्ने हुन्छ। पी भनेको हाम्रो प्राइस हो, अर्थात् मूल्य हो। त्यो मूल्य चाहिँ अब हामीले एजुम गर्दाखेरि चाहिँ यसरी डिस्टेन्स मिलाएर चाहिँ राख्दाखेरि चाहिँ भयो है त। त्यसै झुकिन्छ भनेदेखि जस्तो लाग्छ भनेदेखि जहिले पनि 1 2 3 4 5 6 7 है, कम्तीमा नि हामीलाई 5 6वटा डिजिट त चाहियो नि त। त्यही भएर 1 2 3 4 5 6 अथवा 7 त्यसरी चाहिँ राख्नु होला है त। र यसरी अब हाम्रो यहाँ सल्युसन भइहाल्यो। यहाँ रहेको छ यसमा यो भयो हाम्रो गिभन है त। क्वान्टिटी डिमान्डेड इक्वल्स टु हाम्रो कति रह्यो त्यसमा हेर्दाखेरि हाम्रो बराबर 100 - 5p है त, 100 - 5p। त्यसै गरी हाम्रो क्वान्टिटी सप्लाई कति छ 10 + 5p है त। क्वान्टिटी सप्लाई इक्वल्स टु हाम्रो 10 + 5p त्यो रहेको छ। र अब हामीलाई नम्बर एमा चाहिँ हामीले के सोधेछ त्यही हो, हामीलाई ग्राफ द सप्लाई एन्ड द डिमान्ड इक्वेसन भने, ग्राफ द सप्लाई एन्ड द डिमान्ड इक्वेसन भनेर चाहिँ अब त्यो इक्वेसनलाई चाहिँ अब यसरी हामीले ग्राफमा देखाउनको लागि त त्यसलाई हामीले पूर्ण रूपमा त सप्लाई सेड्युल र डिमान्ड सेड्युल त चाहिहाल्यो है त। त्यही भएर चाहिँ हाम्रो नम्बर एमा चाहिँ के छ यसरी हेरौँ है त। यहाँ आउँछ हाम्रो यसरी डिमान्ड एन्ड सप्लाई है त, डिमान्ड एन्ड द सप्लाई सेड्युल। अब यसरी हाम्रो मूल्य भयो। मूल्य चाहिँ अब हामी यसरी नै राख्छौँ 1 2 3 4 5 6 राख्दा नि भइहाल्यो। हाम्रो कति आउँछ त्यसमा 7 8 9 10 11, कम्तीमा पनि हाम्रो 6वटासम्म चाहिँ डिटेलहरू लिनु होला है त। 6वटासम्म चाहिँ 7 8वटा लिँदा नि भयो, तर कम्तीमा 6वटा लिँदाखेरि चाहिँ राम्रो देखिन्छ कि है त। र यसरी अब हाम्रो क्वान्टिटी डिमान्डेड है त, क्वान्टिटी डिमान्डेड हाम्रो कति छ त 100 - 5p भनेको छ है त। अब त्यस्तो अवस्थामा अब हामीले यो 7 राखेर हेर्नु पर्यो है त। अब त्यो कसरी राख्ने भन्ने कुरा अब हाम्रो थाहा छ। हाम्रो क्वान्टिटी डिमान्डेडमा हाम्रो कति भयो त 100 - 5p भने चाहिँ इन्टु 7, p को ठाउँमा 7 राख्छौँ। त्यसै गरी अब हाम्रो यहाँ हेर्दाखेरि 100 - 5 × 8 है त। त्यसै गरी हाम्रो 100 - 5 × 9। अब त्यसै गरी 100 - 10 भन्दा नि हाम्रो 5 नै रहेको छ, 5 × 9 है त, 5 × 10। अब त्यसै गरी अब हाम्रो 100 - 5 × 11 यसरी चाहिँ हामीले हेर्न सक्छौँ। यस्तो क्वेसनहरू चाहिँ हामीले एक्जाममा धेरै सोध्न सक्छ है 10 मार्क्समा। जस्तै अब हजुरहरूले चाहिँ पार्ट 1 देखि प्रत्येक पार्टलाई चाहिँ मजाले कभर गर्नु होला है त। र यो भयो हाम्रो क्वान्टिटी डिमान्डेड। अब हाम्रो आउँछ यसमा क्वान्टिटी सप्लाइड है त। क्वान्टिटी सप्लाइड हाम्रो के छ त यसमा हेर्दाखेरि 10 + 5p रहेको छ है त। अब हाम्रो यसमा हेर्दाखेरि के हुँदो रहेछ त 10 + 5 × p भन्ने ठाउँमा हाम्रो 7 1 भयो। त्यसै गरी 10 + 5 मल्टिप्लाई बाई हाम्रो 7 8 भइहाल्यो। त्यसै गरी हाम्रो यो चाहिँ यसरी राखेको है, यो प्राइसहरू यसरी राखेको भने अब यसमा 10 + 5 × हाम्रो कति छ त 9 यति रहेको छ। त्यसै गरी हाम्रो 10 + 5 × 10, त्यसै गरी 10 + 5 × 11 यो कुराहरू चाहिँ भयो। यसरी चाहिँ हामीले यसलाई हेर्न सक्छौँ है त। अब यसलाई हामीले क्यालकुलेटर युज गरेर चाहिँ हामीले सल्युसन गर्न सक्छौँ है त। र यसै गरी अब हाम्रो कति भयो हेरौँ त, यसमा हाम्रो 5 7 जा कति भयो 35। अब 100 - 35 गर्दा कति आउँछ हाम्रो 865, जम्मा कति आयो त हाम्रो 65। त्यसै गरी 5 × 8 - 100 गर्दाखेरि कति भयो हाम्रो 60। भने मतलब अब हाम्रो कति छ यसमा 5 × 9 गर्दाखेरि 100 - 45 गर्दा कति भयो हाम्रो यसमा 55। त्यसै गरी हाम्रो 5 10 50 भइहाल्यो। 50 अब 100बाट 50 गर्दा अब 50 नै हुने भइहाल्यो है त। र यसै गरी अब हाम्रो के छ त यसमा 5 × 11 गर्दाखेरि 55 भएछ। 100 - 55 गर्दाखेरि त 45 नै भइहाल्यो है त। र यसै गरी अब हाम्रो यहाँ हेर्न सक्छौँ यसमा चाहिँ हाम्रो 5 × 7 है त 35 आएको छ। 35 प्लस हाम्रो 10 गर्दा कति हुनुभयो त 45। र त्यसै गरी चाहिँ यसलाई मजाले क्यालकुलेसन गर्नु होला है त। यसमा हाम्रो चाहिँ 5 × 8 गर्ने प्लस 10 गर्ने हाम्रो जम्मा कति आउँछ 50। त्यसै गरी हाम्रो 5 × 9 गर्ने प्लस 10 गर्ने हाम्रो जम्मा आउनु भयो 55 है त। त्यो कुराहरू भयो। र यसै गरी चाहिँ अब हाम्रो कति आउँछ यसमा
5 × 10 + 10 गर्दा जम्मा 60 आइहाल्यो। त्यसै गरी हाम्रो 5 × 11 गरेर चाहिँ हाम्रो 55 + 10 गर्दा 65 है त। यसरी चाहिँ हाम्रो चाहिँ एउटा जुन डिमान्ड है त, यो भनेको हाम्रो के भयो त, डिमान्ड भयो, यो चाहिँ भयो हाम्रो सप्लाई, र यो भयो हाम्रो मूल्य, प्राइस भयो है त। र यसैको आधारमा चाहिँ अब हामीले जुन हाम्रो यहाँ ग्राफ कर्व भनेको छ, जुन हाम्रो डिमान्ड कर्व र सप्लाई कर्व, जुन हाम्रो इक्वेसन है त, यो इक्वेसनबाट अब हामीले निकाल्यो। त्यो इक्वेसनलाई चाहिँ अब हामी यहाँ ग्राफमा चाहिँ यसरी लगेर जान्छौँ, जसमा चाहिँ अब हाम्रो चाहिँ के भइरहेछ त, यसरी हेर्दाखेरि इक्विलिब्रियमको कुरा आउँछ। मेन त हाम्रो यहाँ इक्विलिब्रियमको कुरा आउने हो नि त। त्यही भएर चाहिँ अब हाम्रो इक्विलिब्रियम चाहिँ कतिखेर हुन्छ भन्ने कुरा हामीलाई थाहा छ भन्दाखेरि चाहिँ जब चाहिँ हाम्रो क्वान्टिटी डिमान्डेड एक्ज्याक्टली इक्वल टु द क्वान्टिटी सप्लाइड, अथवा क्वान्टिटी सप्लाई एक्ज्याक्टली इक्वल टु द क्वान्टिटी डिमान्ड भने चाहिँ अब हाम्रो हेरौँ त, यो जुन युनिट रहेको छ क्वान्टिटी डिमान्डेड र क्वान्टिटी सप्लाई, त्यो चाहिँ हाम्रो कतिखेर बराबर युनिट रहेको छ भन्दा हाम्रो जब चाहिँ हाम्रो प्राइस चाहिँ कति हुने बेला त, 9 हुने बेलामा। भनेपछि जब चाहिँ हाम्रो प्राइस 9 हुन्छ त्यति बेला चाहिँ हाम्रो चाहिँ इक्विलिब्रियम डिमान्ड र इक्विलिब्रियम क्वान्टिटी आउने रहेछ है त। भनेपछि अब हाम्रो यसरी इक्विलिब्रियम प्राइस कति हो त, 5, र इक्विलिब्रियम क्वान्टिटी भनेको हाम्रो 55 युनिट्स, 55 युनिट्स चाहिँ रहेको रहेछ है त। यो कुराहरू चाहिँ हामीलाई चाहिँ यसबाट यो डिमान्ड सेड्युल र सप्लाई सेड्युलबाट चाहिँ यसरी चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ। र इक्विलिब्रियम कन्डिसन भनेको चाहिँ हाम्रो यो कन्डिसनमा चाहिँ हुने गर्छ है त। अब यसलाई चाहिँ अब हामीले हेर्दाखेरि है त, अब हेरौँ त, अब हाम्रो यो जुन डिमान्ड सेड्युल र सप्लाई सेड्युललाई चाहिँ युज गरेर अब हामी के गर्छौँ त, यसमा हामीले बनाउने भनेको ग्राफ गर्छौँ है त, कर्व बनाउँछौँ। यो एक्स एक्सिस र यो वाइ एक्सिस, यो भयो हाम्रो ओरिजिन है त। अब हाम्रो यहाँ हेर्दाखेरि लगभग कतिको छ त हेरौँ त, हाम्रो डिमान्डहरू 50 देखिबाट चाहिँ 50 भनेपछि 10, 20, 30, 40, 50। अब यसकै रेटमा रेन्जमा राख्दा पनि भइहाल्यो नि त। यसको डिस्टेन्स चाहिँ बराबर दूरीमा राख्नु है, यसमा स्केल युज गरेर 10, 20, 30, 40, 50, 60, 70 है त, 80, 90, 100। त्यसै गरी अब प्राइस त हाम्रो कति छ, लगभग 11सम्म रहेको छ है। भने चाहिँ अब हामी प्राइस पनि यसरी राख्छौँ, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 है। हाम्रो कतिसम्म छ जम्मा, 11सम्म रहेछ है, 9, 10, 11, 12 है त। यो भयो हाम्रो के भयो त, प्राइस, र यस्तो भयो हाम्रो यो क्वान्टिटी सप्लाई र क्वान्टिटी डिमान्डेड है त। जे होस् हाम्रो यो क्वान्टिटी हुनुभयो है त। अब हाम्रो यसबाट जब प्राइस चाहिँ हाम्रो 7 हुने बेला चाहिँ हाम्रो के छ त, यसमा चाहिँ क्वान्टिटी डिमान्डेड चाहिँ हाम्रो यसरी हेर्दाखेरि जम्मा 65 रहेको छ। 7 हुँदाखेरि 65, 7 हुँदाखेरि हाम्रो कति रहेको छ त, 65। अब 65 हाम्रो के हुन्छ त, 60 र यसरी यो यसको बिचमा, 70 को बिचमा है त। 7 हुँदाखेरि हाम्रो कति हुन्छ अरे त भन्दा यहाँ आउने भयो त, लगभग यो आउने भयो। र यसपछि अब हाम्रो 8 हुँदाखेरि कति छ त, 60 छ है त। 8 हुँदाखेरि 60, 8 हुँदाखेरि 60 भने चाहिँ अब हाम्रो लगभग यो नै आउने भयो है त। र त्यसै गरी अब हाम्रो यहाँ हेर्दाखेरि 9 हुँदाखेरि कति छ, 55 छ है त। 9 हुँदाखेरि हाम्रो कति भयो, 55। 55 भनेको चाहिँ अब हाम्रो 50 र 60 को बिच है त, यो यसको बिच यो कुराहरू आउनुभयो यसमा। र यसपछि अब हाम्रो 10 हुँदाखेरि कति छ त, 50 है त। 10 हुँदाखेरि हाम्रो कति भयो त, 50। 10 हुँदाखेरि हाम्रो 50 भनेपछि हाम्रो लगभग कता आउने भयो त, यो कुराहरू भइहाल्यो है त। र यसै गरी अब हाम्रो 11 हुँदाखेरि कति छ त, 45। 11 हुँदाखेरि 45, 45 भनेको 40 र 50 बिचको है त। 11 हुँदाखेरि 45 भने चाहिँ यो भइहाल्यो। 20 भनेको अब ठ्याक्कै हाम्रो लगभग त्यति नै हो है त, यहाँ छ यसमा। यसरी चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। यो भनेको हामीले के गरेको भन्दा चाहिँ क्वान्टिटी डिमान्डेड है त। यो क्वान्टिटी डिमान्डेड हामीले भरिसकेपछि यो भनेको हाम्रो के आउँछ त, यसबाट डिमान्ड कर्व। यो चाहिँ हल्का यसो बाङ्गो हुन सकिन्छ, किन भन्दाखेरि हामीले स्केल युज गरेको छैन नि त। हजुरहरूले चाहिँ स्केल युज गर्नु होला है त। यो कुरा चाहिँ मैले प्रत्येक यसरी हामीले रेखाचित्र बनाउँदाखेरि नै भनिरहेको हुन्छ। र अब यसपछि हाम्रो सप्लाई है त, क्वान्टिटी सप्लाई चाहिँ अब हाम्रो 7 हुँदाखेरि कति छ त, 45 है त। 7 हुँदाखेरि कति रहेको छ त, 45। 45 भने चाहिँ हाम्रो लगभग
यही नै हो। र त्यसपछि अब हाम्रो 8 हुँदाखेरि कति छ त 50 है त। 8 हुँदाखेरि हाम्रो कति छ त 50 भनेपछि अब हाम्रो लगभग 45 भनेको हामीले 65 मा हाल्यो कि अब सुरुमा है। 7 भनेको 45 भने चाहिँ हाम्रो यहाँ हुनुपर्ने हो। 7 बाट 45 भन्दाखेरि हाम्रो यहाँ चाहिँ हुनुपर्ने है त। हामीले 65 तिर चाहिँ 55 तिर चाहिँ लग्यो है त। र यसपछि अब हाम्रो 8 हुने बेला 50 हुने बेला 50 भनेपछि अब हाम्रो लगभग यता। र त्यसपछि अब हाम्रो 9 हुने बेला कति छ 55। 9 हुने बेला हाम्रो कति छ त ठ्याक्कै 55 भनेछ है त। 9 हुँदाखेरि हाम्रो कति हो त यहाँ हुँदाखेरि 55 यहाँ पुग्यो है त। नाइन भने चाहिँ ठ्याक्क सिधा यहाँ हुनुपर्ने हो हुन त 55। एट हुँदाखेरि हाम्रो कसो 8 हुँदाखेरि 50 है त। 50 भनेको भएपछि हाम्रो यहाँ आउने होइन। 8 भनेपछि अब हाम्रो यहाँ जति है त लगभग यहाँ जति हुनुपर्ने हो भनेपछि हाम्रो यहाँ है त यहाँ आउने भयो। र यसरी हाम्रो 9 हुँदाखेरि 55 9 हुँदाखेरि 55 बल्ल यहाँ ठ्याक्कै सिधा पर्यो। अब 10 हुँदाखेरि 60 है त। 10 हुँदाखेरि 60 भनेपछि अब हाम्रो यहाँ आउने भयो है त। 10 हुँदाखेरि 60। अब यसपछि अब हाम्रो के छ 11 हुँदाखेरि 65 है त। 11 हुँदाखेरि 65 भनेको अब हाम्रो लगभग यहाँ नै रहेको छ 65 भने चाहिँ। हजुर अझै स्केल युज गर्नु होला है। यसमा चाहिँ हल्का अलि मिलेको जस्तो देखाएको छैन। ठिकै छ है त। यो चाहिँ हल्का बाङ्गो भएको छ है त। हजुरहरूले चाहिँ मजाले स्केल युज गर्नु होला। यो चाहिँ हाम्रो यस1 भनेको हाम्रो के त सप्लाई कर्भ। यसरी जुन यो काटेको बिन्दु रहेको छ नि यो डिमान्ड कर्भ र सप्लाई कर्भ जुन हाम्रो यसमा चाहिँ यो यसरी हेर्न सक्दाखेरि 55 युनिट्स है त। प्राइस चाहिँ के छ त हाम्रो यो चाहिँ 55 है त। प्राइस चाहिँ हाम्रो इक्विलिब्रियम प्राइस 9 र इक्विलिब्रियम क्वान्टिटी हाम्रो कति हो त 55। 55 हुँदाखेरि चाहिँ यो हाम्रो भनेको हाम्रो के हो त इक्विलिब्रियम पोइन्ट जसलाई हामीले ई पनि भन्न सक्छौँ। यो भनेको हाम्रो इक्विलिब्रियम पोइन्ट हो है त। र अब हामीलाई थाहा छ यहाँ क्वेसनमा हुन त हामीलाई के सोधेको छ डिटरमाइन द इक्विलिब्रियम प्राइस एन्ड द इक्विलिब्रियम क्वान्टिटी भनेको छ। अब हामीलाई त हुन त इक्वेसनबाट बराबर गर्दाखेरि निकाल्दा नि भयो। तर अब हाम्रो कन्सेप्ट अनुसार त यही नै हो हाम्रो हो कि नै भन्नु त। यसमा हामीले निकाल्दा निकालिसक्यो। तर पनि अब हामीले यसरी बीमा चाहिँ छुट्टै इक्विलिब्रियम प्राइस इक्विलिब्रियम क्वान्टिटी भनेर सोधेको छ नि त। त्यही भएर चाहिँ यो क्वान्टिटी डिमान्डेड इक्वल्स टु क्वान्टिटी सप्लाई गरेर चाहिँ हामी निकाल्न सक्छौँ है त। यसरी यो जुन डबल आईमा के हुन्छ त हाम्रो क्वान्टिटी डिमान्डेड क्वान्टिटी सप्लाई इक्वल्स टु क्वान्टिटी डिमान्डेड पनि गर्न सक्छौँ। क्वान्टिटी के हो त डिमान्डेड हो। यसो गर्दाखेरि अब हाम्रो क्वान्टिटी सप्लाइड कति रहेको छ त जम्मा जम्मै 10 + 5p 5p इक्वल्स टु हाम्रो क्वान्टिटी डिमान्डेड कति रहेको छ त हाम्रो यसमा 100 - 5p 100 - 5p। अब हाम्रो कति हुन्छ त यसमा हेर्दाखेरि हामीले यो 5p यता माइनस यता ल्याउँदाखेरि प्लस हुन्छ नि त। 5p + 5p त्यसै गरी हाम्रो 100 - 10 गर्दा कति हुन्छ हाम्रो 10p इक्वल्स टु 90 है त। अब p इक्वल्स टु 90 - 10 गर्दा कति भयो त ठ्याक्कै 9। अघि हामीले पत्ता लगाइसक्यो यो हाम्रो p इक्वल्स टु हाम्रो कति छ त ₹9। यो भने इक्विलिब्रियम प्राइस हो है त। अघि हामीले हेर्दाखेरि इक्विलिब्रियम प्राइस यो भयो। र यसै गरी यो जुन हाम्रो प्राइसको यो भ्यालु चाहिँ कि त यसमा कि त यसमा राख्दाखेरि हाम्रो के आउँछ त इक्विलिब्रियम क्वान्टिटी। मैले सर्टकटमा गर्दैछु है यो चाहिँ डाइरेक्ट हामीले यस्तो गर्ने हो भनेर। क्वान्टिटी डिमान्डेड हाम्रो कति रहेको छ त यसमा चाहिँ 100 - 5p मा है त। 100 - 5p भनेपछि 9 भइहाल्यो। 100 माइनस अब 5 9 45 है त 45 भयो। 100 - 45 गर्दा हाम्रो कति आयो त 55 युनिट्स। त्यो कुरा अघि नै हामीलाई थाहा भइसकेको थियो। क्वान्टिटी डिमान्डेड हाम्रो कति भयो त यसमा यसरी 55 युनिट्स है त। यस्तै गर भने हो। तर अब हामीलाई सीमा हेरौँ त सीमा के भनेको छ हामीलाई
इफ डिमान्ड इन्क्रिज टु, अब चाहिँ हाम्रो डिमान्ड के भयो त, अब हाम्रो नयाँ इक्विलिब्रियम भन्दा नि नयाँ हाम्रो डिमान्ड फङ्सन आएछ 200 माइनस 5p। पहिला हाम्रो कति थियो त 100 माइनस 5p थियो, अब चाहिँ 100 को ठाउँमा चाहिँ 200 भएछ हो। अब यस्तो अवस्थामा जुन हाम्रो सप्लाई फङ्सन चाहिँ यही नै हो, सप्लाई फङ्सन चाहिँ यही नै हो। र अब हाम्रो क्वान्टिटी डिमान्डलाई चाहिँ यो राख्ने, र अब हामीले चाहिँ इग्नोर केलाई गर्ने त, यो चाहिँ अब हाम्रो छैन भनेर इग्नोर गर्ने हो। त्यस्तो गरेर चाहिँ अब हामीले यसमा के गर्यो भने चाहिँ यसले डिटरमाइन द न्यू इक्विलिब्रियम प्राइस एन्ड द क्वान्टिटी भनेछ। अब यस्तो अवस्थामा नयाँ इक्विलिब्रियम क्वान्टिटी अब हामीले पत्ता लगाउनु पर्यो है त। ट्रिपल आईमा अब हाम्रो नयाँ इक्विलिब्रियम है त। न्यू इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी भनेको जुन हाम्रो न्यू इक्विलिब्रियम प्राइस एन्ड द क्वान्टिटी कुरा गर्दाखेरि चाहिँ अब हामीलाई थाहा छ हाम्रो जस्तै क्वान्टिटी डिमान्डेड एक्ज्याक्टली इक्वल्स टु त हाम्रो के हुन्छ त क्वान्टिटी सप्लाइड। अब हाम्रो क्वान्टिटी डिमान्डेड त अब हाम्रो नयाँ हो नि त, त्यही भएर यसरी ड्यास दिन्छौँ हामी। अब हाम्रो यसमा कति छ त नयाँ चाहिँ 200 माइनस 5p रहेको छ है त। देयरफोर हाम्रो के भयो त 200 माइनस 5p। र अब हाम्रो क्वान्टिटी सप्लाइड चाहिँ कति रहेको छ त हाम्रो 10 प्लस 5p है त। 10 प्लस 5p 10 प्लस 5p। अब यस्तो हुँदाखेरि अब हाम्रो के रहेको छ त हाम्रो यसमा, अब यसलाई हाम्रो 200 भयो, यता 10 यता आउँदाखेरि माइनस 10 भइहाल्यो 5p। अब यताको 5 माइनस 5p यता जाँदा प्लस 5p भइहाल्यो है त। 200 माइनस 10 गर्दाखेरि कति भयो त हाम्रो 190। र यसरी 5p प्लस 5p गर्दा 10p भइहाल्यो, अथवा हाम्रो 10p इक्वल्स टु हाम्रो 190 गर्दा नि भइहाल्यो है त। यसरी p इक्वल्स टु 190 इक्वल्स टु 10 गर्दा यसरी कटिहाल्यो। देयरफोर अब p इक्वल्स टु रुपिस कति हो त 19। भनेपछि इक्विलिब्रियम हाम्रो प्राइस कति आयो त नयाँ चाहिँ हाम्रो 19 बराबरको चाहिँ हाम्रो चाहिँ आएछ। अब यो जुन हाम्रो इक्विलिब्रियम प्राइसलाई चाहिँ अब भ्यालु पुट गरौँ हामी, जुनमा भयो पनि यसमा गर्दा नि भयो र यसमा गर्दा नि भयो है त। अब देयरफोर हाम्रो चाहिँ यहाँ हेर्न सक्छौँ पुटिङ है त। देयरफोर पुटिङ p इक्वल्स टु रुपिस कति त 19 है त इन द न्यू डिमान्डमा राख्दा नि भइहाल्यो, न्यू डिमान्ड इक्वेसन। सकभर चाहिँ अब जता राखे पनि एउटै आउने हो। अब तर सल्युसनहरूमा भनौँ न लगभग मानिसहरूले चाहिँ अरू टिचरहरूले गर्ने भनेको पनि जुन हाम्रो डिमान्ड इक्वेसनमा नि लगभग राख्ने भनेको त्यस्तै चलन छ यसमा चाहिँ त। क्युडी ड्यास भनेको चाहिँ हाम्रो कति छ त 200 माइनस 5p रहेको छ। त्यसै गरी 200 माइनस हाम्रो 5p है त। 5 मल्टिप्लाई बाई p भनेको हाम्रो कति छ त रुपिस 19 रहेको छ है त। त्यो कुराहरू भयो। अब हाम्रो 200 माइनस अब हाम्रो कति आउँछ त 5 मल्टिप्लाई बाई 19 गरौँ त हाम्रो कति आउँछ 5 मल्टिप्लाई बाई 19 गर्दाखेरि चाहिँ हाम्रो 95 बराबरको चाहिँ आउँछ है त। अब 200 माइनस 95 गर्दा जम्मा कति आयो त 105 है त। 105 बराबर हो। देयरफोर हाम्रो चाहिँ नयाँ अब के आयो त यो भनेको इक्विलिब्रियम क्वान्टिटी हाम्रो 105 आयो र इक्विलिब्रियम प्राइस हाम्रो 19 आयो। जब चाहिँ हाम्रो चाहिँ क्वान्टिटी डिमान्डेड चाहिँ यति हुँदाखेरि र क्वान्टिटी सप्लाई चाहिँ यति हुँदाखेरि है त। यो कुराहरू भयो। र यसमा चाहिँ अर्को हाम्रो यहाँ लास्ट के छ भनेको छ भन्दा चाहिँ एक्सप्लेन वेन द डिमान्ड इक्वेसन चेन्जेस वाट ह्यापन टु द इक्विलिब्रियम प्राइस एन्ड द क्वान्टिटी भनेको छ। अब हाम्रो डिमान्ड इक्वेसनमा चेन्जेस हुँदाखेरि चाहिँ अब के भयो त इक्विलिब्रियम प्राइस र क्वान्टिटीमा भन्ने कुरा चाहिँ यहाँ गर्छ है त। जसमा चाहिँ अब हाम्रो चाहिँ यसरी अब अघि हेर्नु पर्दा है त अब हाम्रो डिमान्ड फङ्सन चेन्ज भएको हो नि त। हाम्रो डिमान्ड फङ्सन चेन्ज हुनुभन्दा अगाडि चाहिँ हाम्रो इक्विलिब्रियम प्राइस कति थियो त 9 थियो। र अब चाहिँ यो इक्विलिब्रियम प्राइस चाहिँ चेन्ज भएर अर्थात् इन्क्रिज भएर कति भएको छ त 19 रुपियाँ भएको छ भने चाहिँ 10 रुपियाँ बढेछ। किन कसरी 10 रुपियाँ बढ्यो भन्दा जब चाहिँ हाम्रो जुन डिमान्ड फङ्सनमा चेन्ज भएको कारणले गर्दाखेरि है त। त्यसै गरी हाम्रो यसरी डिमान्ड फङ्सनमा चेन्ज भएको कारणले गर्दाखेरि हाम्रो क्वान्टिटी जुन इक्विलिब्रियम क्वान्टिटी रहेको छ त्यो पनि हाम्रो इन्क्रिज अर्थात् हाम्रो बढेको छ। पहिला हाम्रो कति थियो त 55 युनिट थियो र अब चाहिँ हाम्रो कति छ त 105 युनिट रहेको छ है त। त्यो कुराहरू चाहिँ यहाँ रहेको छ यसमा। भनेपछि अब त्यही लेख्ने हो हामीले हुन त एन्सरमा। अब यसरी चाहिँ हाम्रो डिमा है त वेन डिमान्ड है त वेन डिमान्ड इक्विलिब्रियम हाम्रो यसमा डिमान्ड इक्वेसन भनौँ न है त। वेन द डिमान्ड इक्वेसन
चेन्जेस हाम्रो के हुन्छ त यसमा चेन्जेस विथ, जसमा चाहिँ हाम्रो के थियो त सप्लाई चाहिँ के थियो त सप्लाई बिङ फिक्स, सप्लाई चाहिँ हाम्रो के छ त फिक्स नै रहेको छ। त्यस्तो अवस्थामा हाम्रो के हुन्छ त प्राइस इन्क्रिजेज फ्रम है त प्राइस इन्क्रिजेज फ्रम 9 to the 19 एन्ड क्वान्टिटी इन्क्रिजेज फ्रम 55 to कति 105 है त एट न्यू इक्विलिब्रियम। यो कुराहरू भयो है त। यसरी चाहिँ हाम्रो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन जुन हाम्रो 10 मार्क्समा सोध्ने क्वेसन हामीले गरेका छौँ र यसरी पार्ट 1 देखि चाहिँ मजाले चाहिँ यसरी चाहिँ क्लासेसहरू चाहिँ अटेन्ड गर्नु होला है त। र यसै गरी चाहिँ अब हाम्रो नेक्स्ट क्वेसन यो रहेको छ यस च्याप्टरबाट र यसै गरी अब हाम्रो अर्को धेरै क्वेसनहरू रहेको छ, यसलाई चाहिँ मजाले हामी प्र्याक्टिस गर्दै जान्छौँ है त। धेरै क्वेसन छ हाम्रो यसमा, प्लस अब हाम्रो चाहिँ अरू जस्तो यसै च्याप्टरबाट चाहिँ जुन हाम्रो कन्ज्युमर सरप्लसहरू मार्केट सरप्लसहरू पनि हामीले गर्न बाँकी चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यो क्वेसनबाट पनि हाम्रो एक्जाममा चाहिँ धेरै सोधिरहेको हुन्छ र यसरी जुन हाम्रो यो जुन च्याप्टर 2मा मात्रै हो धेरै क्वेसन भएको, अरू त अब हामी छोटो छोटो पार्टबाट हामी छिट्टै सकाउँछौँ। यो च्याप्टर 2मा चाहिँ हल्का हाम्रो टाइम नै लाग्छ है त। र आजलाई चाहिँ हामी यति नै गरौँ र हजुरहरूलाई चाहिँ केही प्रश्न छ भने कमेन्ट सेक्सनमा राख्नु होला र राम्रोसरी चाहिँ यसलाई प्र्याक्टिस गर्नु होला र प्रत्येक त्यो जुन हाम्रो कन्सेप्टहरूलाई चाहिँ रिभिजन गर्दै जाने र त्यसै गरी हाम्रो फर्मुलाहरू हेर्दै जाने गर्नु होला है त। र आजलाई चाहिँ हामी